Vision Pravash. आज चाहिँ हामी क्याम्पिङ जाँदैछौँ. So we are almost ready. अब निस्किन लागेको हल्का ग्रोसरी किनेर and it's 2 hours far away. हाम्रो destination चाहिँ it's my main case. I'll see you guys there. To Wendian Cave. So we came here for camping today. We are almost there, 30 minutes away, and just waiting for our sister and brother-in-law. So finally we met our sister and now we are going towards Wendian Caves.
Good morning, Sanu. Hello guys. हामी कहाँसम्म आयौँ? कस्तो लागिरहेछ हजुरलाई यो ठाउँ? प्राकृतिक सौन्दर्य धेरैवटा ठाउँ नेपालमा चाहिँ म महेन्द्रपुरमा मात्रै गएको थिएँ त्यसपछि अर्को के भनेको चाहिँ के के भन्थ्यो ओएमबिएन के रहेछ एकदमै राम्रो छ एकदमै राम्रो हामी अल द वे थ्रु सुरुबाट गरेर चाहिँ हाम्रो एक्जिट हुन्थ्यो है भित्र पनि पुरै एसीको व्यवस्था अब सेन्सरवाला लाइट तपाईँलाई कुनै समस्या छैन अक्सिजन पुग्न ठाउँ अक्सिजन भाग्य रहेछ मलाई त एकदम मजा लाग्यो हजुर चाहिँ यो ठाउँ कसरी आइपुग्नु भयो त? फर्स्ट र अनिलले एकपल्ट एक्सप्लोर गरिसक्नु भएको रहेछ अनि नेक्स्ट टाइम चाहिँ हामी क्याम्पिङ नै आउनुपर्छ भन्ने हिसाबले भएर हिजो हामी चाहिँ आज हजुरलाई कस्तो लागिरहेछ त यो ठाउँ हरियाली प्रकृतिको बिचमा? म एकदम प्रकृति प्रेमी त्यही माथि यस्तो हरियाली यस्तो डाँडा पाखा यी ढुङ्गाहरू देख्दाखेरि साह्रै रमाइलो लाग्छ थ्याङ्क यू टु यु गाइस तिमीहरूले यस्तो राम्रो ठाउँ डिस्कभर गऱ्यौ अनि हामी यहाँ क्याम्पिङ लागि आउनु पायौँ घुम्नु पनि पायौँ एकदमै रमाइलो लागेको छ। कति दिनको यात्रा थियो हजुर? हामी चाहिँ हिजो साँझ आइपुग्यौँ 5 बजे अनि अब आज चाहिँ घुम्दैछ हजुरलाई पनि खुसी लागिरहेछ? हजुर फेरि यो ठाउँ आउन चाहनुहुन्छ? म त 100 टाइम्स पनि आउन आइपुगेँ यस्तो राम्रो लाग्यो है? एकदमै खुसी लाग्यो हजुर। पाक्दैछ दाल पाक्यो, मासु पाक्दैछ, साग अचार पाकिसक्यो। हजुरहरू अब धेरै समय छैन, हँसिलो अनुको रसिलो खाना खान आउनुहोस्।
रसिलो अनुको रसिलो चटपटे रसिलो अनुको रसिलो खाना